हामीले अहिले पनि व्यवस्था परिवर्तन गरेका छौँ। आज हामी जुन समयमा उभिएका छौँ यति बेला एउटा नयाँ व्यवस्था नयाँ प्रणाली हाम्रो संविधानले संविधानको प्रस्तावनामै देशको नाम नेपाल र नेपालमा कायम भएको व्यवस्था प्रणाली चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र हो भनेर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल कसरी सञ्चालित हुनुपर्छ त्यसका लागि मूल व्यवस्थापन गर्न संविधान 2072 हामीले जारी गरेका छौँ संविधान सभाबाट। त्यस संविधानको कार्यान्वयनका लागि संविधानले तय गरेका निर्माण गरेका नयाँ संरचनाहरू संघीय संरचना प्रादेशिक संरचना र स्थानीय तह तीन तहका संरचनाहरू तिनको सञ्चालन आदिका सम्बन्धमा पनि संवैधानिक र कानुनी व्यवस्थाहरू नयाँ भएका छन्। संविधान कार्यान्वयनका सन्दर्भमा हामीले थुप्रै नयाँ कानुनहरू निर्माण गरेका छौँ। यसबीचमा कतिपय कानुनहरू संविधान अनुकूल बनाउने संविधानको व्यवस्था अनुकूल बनाउनका लागि संशोधन र परिमार्जन गरेका छौँ। तदनुसार नयाँ नियमहरू निर्देशिकाहरू अनेक जारी गरेका छौँ, कार्यविधिहरू जारी गरेका छौँ। यो सबैले हामीलाई एउटा कानुनी सिस्टमभित्र एउटा प्रणालीभित्र समाजलाई सञ्चालन गर्ने कुरामा अभ्यस्त गराउँछ र खास गरी यस प्रसङ्गमा पनि महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलहरूले स्वाभाविक रूपमा यसमा उपयुक्त ढङ्गले संविधानको कानुनको सरकारको पक्ष पोषण गर्नुपर्ने बहस गर्नुपर्ने आवश्यकता मैले विश्वास लिएको छु। यो भवन मात्रै होइन यसले नेपालको कानुन कार्यान्वयन न्याय निरूपण आरोपितलाई यथोचित फैसला वा दोषीलाई दण्ड जस्ता कुराहरूमा ज्यादै महत्त्वपूर्ण प्रभाव पार्ने कार्यहरू नेपालको संविधान नेपालका कानुनहरूको कार्यान्वयन तिनको कार्यान्वयनको प्रभावकारिताको सन्दर्भमा महत्त्वपूर्ण योगदान पुर्याउन मद्दत पुर्याउनेछ। फौजदारी न्याय प्रणालीको प्रभावकारिता र विश्वसनीयताको लागि त्यसमा सम्बद्ध आबद्ध संस्था वा निकायहरूको सक्षमता निष्पक्षता व्यावसायिकता र जवाबदेहिता अपरिहार्य मानिन्छ। फौजदारी न्याय प्रणालीको मेरुदण्डको रूपमा रहने सरकारी वकिलहरूको सक्षमता व्यावसायिकता तथा क्रियाशीलताबाट नै समग्र फौजदारी न्याय प्रणालीको गतिशील एवं प्रभावकारी बन्न सक्दछ भन्ने मलाई लाग्दछ। महान्यायाधिवक्ताको कार्यालयबाट सोही उद्देश्य र भावना अनुरूप सरकारी वकिल कार्यालयको संस्थागत सुदृढीकरण र सरकारी वकिलहरूको व्यावसायिक क्षमता अभिवृद्धिका लागि महत्त्वपूर्ण प्रयासहरू हुँदै पनि आएका छन्। प्रभावकारी अभियोजन र प्रतिरक्षाका लागि नीतिगत कानुनी एवं कार्यविधिगत सुधार आवश्यक मापदण्डहरूको निर्माण सरकारी वकिल कार्यालयहरूको भौतिक पूर्वाधार सुधार विशिष्टीकृत लगायतका तालिमहरू मार्फत
जनशक्ति को क्षमता अभिवृद्धि अनुसंधान निकाय समेत का न्याय क्षेत्र का सरकार सरकारवालासंग को समन्वय लगाय का विषय क्षेत्र में पछिल्लो अवधि में उल्लेख्य कार्य मैं पाएको छु। त्यसका सकारात्मक प्रभाव व उपलब्धिहरु कार्यक्षेत्र में समेत देखा पर्न थालेका छन्। आम नागरिक को आस्था र विश्वासबाट नै न्यायपालिका र न्याय पद्धति जीवंत रहने हो। नेपालको संविधानले प्रत्याभूत गरेको स्वतंत्र निष्पक्ष र सक्षम न्यायपालिका तथा विधि को शासन को सुनिश्चितता को लागि न्यायपालिका सदैव प्रतिबद्ध छ, गंभीर र संवेदनशील छ। न्यायपालिका को स्वतंत्रता निष्पक्षता र गरिमा कायम राख्न सम्बन्ध सबैमा त्यसै प्रकारको सोच दृष्टिकोण र व्यवहारको अपेक्षा रहन्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com